पर्सनल सपोर्ट का प्रमुख अतुल खरेलसँग सेप्टेम्बर 27 मा भेटघाट गऱ्यौँ। अन्त त्यसमा खास गरेर हामीले हाम्रो शान्ति सेनामा भोग्दै आएको समस्याहरू, बन्दोबस्ती, लजिस्टिकका कुराहरू र साथसाथै अहिले मैले भनिहालेँ नेपालको मिसनले प्राप्त गर्नुपर्ने पाउनुपर्ने अब हकको रूपमा त होइन, तथापि हाम्रो लामो 1958 देखिको लेबननमा उठाएको हाम्रो मिसनदेखि यहाँसम्म हामी पुगेको धेरै लामो हाम्रो योगदान छ। त्यो हिसाबले पनि उचित कदर सम्मान र उचित स्थान प्राप्त गर्नुपर्छ भन्ने कुरा दुईटै डिपार्टमेन्टका प्रमुखहरूसँग हामीले सशक्त रूपमा राख्यौँ। र साथसाथै अन्य केही विषय पनि थिए। अब हाम्रो का प्रमुख जीवकुटले एउटा यो चेन्जिङ वर्ल्ड फ्रम द आइस एन्ड स्टोन इम्प्याक्ट अन सोसाइटी भन्ने एउटा यो खास गरेर हिउँ र बरफबाट प्राप्त हुने चाहिँ पानी, प्राप्त जल, फ्रेस वाटर, त्यसको परिवर्तनले भइरहेको परिवर्तनले समाजमा पर्न सक्ने प्रभावको बारेमा सेप्टेम्बर 17 तारिक र त्यही सेप्टेम्बर 28 मा निःशस्त्रीकरणका प्रभाव निःशस्त्रीकरणको बारेमा एउटा त्यसलाई एउटा दिवसको रूपमा मनाउने कुरा बारेमा नियुक्त प्रमुखले नेपालको भाग लिनुभयो। यी मूल गतिविधि एक्टिभिटी हाम्रा यिनै आदरणीय पत्रकार साथीहरू। अब मैले भनिहालेँ मूलतः हाम्रो उद्देश्य 76औं महासभामा भाग लिनु थियो र म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले नेपालका मुद्दाहरू पुरो सशक्त रूपमा, जोरदार रूपमा उठाएका छौँ। ती मुद्दाहरूको बारेमा लाग्छ केही पनि राष्ट्रमा त्यसको अवधि अभिलेखित भइहालन् र यो यसरी नेपालको तर्फबाट प्रतिनिधित्व गर्न पाउँदा म अत्यन्त भाग्यवान सम्झिन्छु आफूलाई। र हामी त्यही सहभागिता सम्पन्न गरेर हामी आज स्वदेश फर्केका छौँ। मैले यहाँलाई निवेदन गर्नुपर्ने विषय, जानकारी गराउनुपर्ने विषय मूलतः यिनै विषय हुन्। अब आदरणीय पत्रकार साथीहरूलाई केही पक्कै पनि लाग्छ धेरै प्रश्नहरू लिएर आउनुहुन्छ र प्रश्नहरू नदौरिने गरेर प्रश्नहरू गरिदिनु भनेदेखि म पनि मैले बुझेको जानेको त्यहाँ भएका यथार्थ सत्य वस्तुगत कुराहरू म पनि भन्छु र यहाँले पनि त्यसअनुसार सम्प्रेषण गर्नुहुनेछ। यही बिचमा हाम्रो मिसनले यहाँ सञ्चार क्षेत्रमा पठाएका हाम्रा समाचारहरूलाई आदरणीय पत्रकार साथी, सञ्चारकर्मी साथीहरूले जुन तरिकाले सम्प्रेषण गरिदिनु भयो त्यसको लागि पनि प्राप्त मन्त्रालय यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। यिनै कुरा राख्दै म अब आदरणीय पत्रकार साथीहरूको के जिज्ञासाहरू छन् भने म स्वीकार छु। खालि त्यसपछि फेरि एउटा महत्त्वपूर्ण कार्यक्रममा सामान्य राष्ट्रपति कहाँ जानुपर्ने र अब यो धेरै छोटो 1 हप्ता व्यापी ओहोरदोहोर यहाँलाई थाहा छ झन्डै 12-15 घन्टाको फरक छ अमेरिका र यहाँ। 2-3 दिनदेखि सुत्न त भागी त नलागेको स्कोर पनि बसिसकेको छ। त्यसैले केही दया माया पनि गरिदिनुहुन्छ कि भन्ने पनि लागेको छ। हामी म हाम्रो तर्फबाट सचिव हुनुहुन्छ सहसचिव सेवाजी र कर्मचारी हाम्रो प्रतिनिधि मण्डल 76औं संयुक्त राष्ट्रसङ्घको सम्मेलन महासभामा भाग लिएर आज स्वदेश आउँदैछौँ। यो महासभामा 191 राष्ट्रका चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुख र विभिन्न मन्त्रालय सम्हाल्ने मन्त्रीहरू तथा कूटनीतिज्ञहरूले भाग लिनुभएको थियो। 150 राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू सहभागिता थियो भने अन्य बाँकीमा परराष्ट्र तथा अन्य मन्त्रालय तथा
सम्बन्धित कूटनीतिक नियोगका प्रमुखहरूको सहभागिता थियो। यो 76औं महासभाको मुख्य थिम भनेको बिल्डिङ रेजिलियन्स थ्रु होप, आशालाई उजागर गरेर गतिशीलता प्राप्त गर्ने यसको मुख्य थिम त्यो थियो। जसमध्ये टु रिकभर फ्रम कोभिड-19 एउटा मुख्य लक्ष्य यसको थियो। बिल्ड सस्टेनेबली, दिगो रूपमा निर्माण गर्ने अनि हाम्रो रेस्पेक्ट द निड अफ द प्लानेट, यो हाम्रो पृथ्वीका आधारभूत आवश्यकताहरूलाई सम्मान गर्ने, रेस्पेक्ट द राइट अफ द पिपल, मानिसहरूको मानवाधिकारको रक्षा गर्ने र रिभाइटलाइज द ह्युमन स्ट्रक्चर, ह्युमन सिस्टम, संरचनाको पुनर्संरचना गर्ने, यिनै मुख्य लक्ष्यहरू लिएर यो महासभाको मुख्य थिम यही थियो। यो महासभा हुनु पूर्व 17 सेप्टेम्बरमा कम्युनिस्ट राष्ट्रको परराष्ट्र मन्त्री स्तरीय बैठक पनि भयो। जुनदेखि सेप्टेम्बर 20 तारिकमा संयुक्त राष्ट्रसङ्घका महासचिव एसडिजी सेकेन्ड मोमेन्ट, दिगो विकासका दोस्रो गति, दोस्रो पाइलाको कार्यक्रम पनि उहाँको संयोजकतामा सम्पन्न भयो। मैले नेपालको प्रतिनिधित्व गर्दै सेप्टेम्बर 27 तारिकमा सम्बोधन गरेँ। त्योभन्दा अगाडि अमेरिकाको राष्ट्रपति जो बाइडेनले आयोजन गर्नुभएको ग्लोबल कोभिड-19, त्यस्तै गरेर युएनको फुड सेक्युरिटी एन्ड डिस्ट्रिब्युसन सिस्टम र अर्को ऊर्जा क्षेत्रको शिखर सम्मेलनमा हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीले भर्चुअली सम्बोधन गर्नुभयो। मैले सम्बोधन गर्ने क्रममा मुख्यतः विश्वलाई कोभिड-19 को जुन अत्यन्त ठुलो दुष्प्रभाव छ त्यसबाट मुक्त गर्नको लागि सबै राष्ट्रहरूलाई खोप तथा अन्य उपकरण तथा औषधि उपचारमा समान पहुँच, त्यस्तै गरेर बदलिँदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ भन्ने कुरा, त्यस्तै गरेर कम विकसित र भूपरिवेशित राष्ट्रको अधिकारका कुराहरू हुनलाई आवश्यक साधन र स्रोतको व्यवस्था गर्ने कुरा, त्यस्तै गरेर यो दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको लागि राष्ट्र र नेपाल जस्ता राष्ट्रहरूलाई सहयोग प्रदान गर्ने कुराहरू लगायत संयुक्त राष्ट्र र नेपालको 63 वर्षभन्दा पुरानो 6 दशकभन्दा पुरानो साझेदारीलाई अझ बढी प्रभावकारी ढङ्गबाट लाने, विश्वमा आतङ्कवादको खतरा छ, त्यो आतङ्कवादको खतराबाट मुक्त गर्नको लागि साझा कार्यक्रमहरू, साझा पाइलाहरू अगाडि बढाउने र त्यस्तै गरेर अहिले विश्वमा बढ्दो हतियारको प्रतिस्पर्धा र आम जनसङ्ख्यालाई निर्मूल पार्ने खालका अत्यन्त घातपूर्ण खालका हतियारहरूको होडबाजी, यसबाट विश्व शक्ति राष्ट्रहरू मुक्त भएर त्यहाँ लगानी गर्ने साधन र स्रोत कम विकसित विकासोन्मुख राष्ट्रहरूको हितमा प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ सशक्त रूपमा उठायौँ। र साथसाथै नेपाल संयुक्त राष्ट्रमा शान्ति मिसन चलाउने चौथो ठुलो राष्ट्र भएको हुनाले नेपालले पनि उचित सम्मान, नेपालका हाम्रा कन्टिन्जेन्ट सिपाहीहरूले पनि उचित सम्मान प्राप्त गर्नुपर्छ र साथसाथै उचित स्थान पोजिसन, अफिसियल पोजिसन, हायर पोजिसन उहाँलाई प्राप्त गराउनुपर्छ, किनकि नेपालको पिस किपिङ र पिस बिल्डिङ अपरेसनमा धेरै ठुलो योगदान छ। र यी तमाम कुराहरू
हामीले उठायौँ। यसै सन्दर्भमा कम विकसित राष्ट्रहरूको परराष्ट्र मन्त्री स्तरीय द कम्युनिटी अफ डेमोक्रेसीको 10औं बैठकमा हाम्रो सचिवले नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभयो र आफ्नो धारणाहरू त्यहाँ राख्नुभयो। हाम्रो यो सहभागी हुने क्रममा हामीले द्विपक्षीय सम्भव भएसम्म, किनकि यहाँलाई थाहा छ नियुक्ति भएकै दिनमा झोला खोजेर लुगाफाटो ढाकेर लुगामा लागेको धुलो डटाउँदै हिँडेको भएको हुनाले धेरै कुराहरू त्यहाँ धेरै मिटिङहरू हुन्थ्यो होला। नेपालको चासोको विषय गर्न सकेन, त्यो हाम्रो आफ्नो समयको कारणबाट। तथापि हामीले भारतका परराष्ट्र मन्त्री, बङ्गलादेशका परराष्ट्र मन्त्री, बहराइनका परराष्ट्र मन्त्री, कुवेतका परराष्ट्र मन्त्री र संयुक्त राष्ट्रसङ्घका अहिलेका सभाका सभाध्यक्ष एवं मालदिभ्सका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका बारेमा हामीले कुराहरू उठायौँ। कुराहरू विचारहरूको आदान प्रदान भयो। यहाँलाई म के निवेदन गर्न चाहन्छु भने यसलाई अङ्ग्रेजीमा साइडलाइन मिटिङ भन्छ। बृहत्तर उद्देश्य त हाम्रो संयुक्त राष्ट्रसङ्घमा थियो, तर त्यही सन्दर्भमा त्यहाँ भाग लिनुभएका नेताहरू मेरो काउन्टर पार्टनरसँग उहाँहरू समय मिल्दा हामी समय मिल्दा विचारको आदान प्रदान, खास गरेर कूटनीतिक सुभाष भन्नुपर्यो, नाइसिटिज, डिप्लोमेटिक नाइसिटिज, हेलो हाउ यु डुइङ, तपाईँको कस्तो छ, के छ देखि लिएर सामान्य कुरादेखि लिएर केही विषयहरू पनि त्यहाँ उठान हुन्छ। कहिलेकाहीँ दुवै देशको आवश्यकतालाई हेरेर अलिक बढी पनि छलफल हुन्छ। कहिलेकाहीँ केही डिप्लोमेटिक नाइसिटिज, कूटनीतिक स्वभावहरूमै सीमित भएर फेरि हामी भेट्छौँ भन्ने हिसाब पनि हुन्छ। त्यस हिसाबले ती खालका भेटघाट पनि भएका छन् र खास गरेर हामीले कुवेतसँग यो कामदारहरूको बारेमा त्यसमा एउटा MOU चाहिँ तय गर्नुपर्छ। कामदार र डोमेस्टिक वर्करको लागि त्यो एउटा मस्यौदा तयार भइसकेको छ। हामीले उनीहरूलाई करिब करिब पठाइसकेका छौँ र त्यसमा उनीहरू विचार गर्दैछन्। लगायत त्यहाँका हाम्रा कामदारहरूको हक अधिकारका कुराहरू त्यस्तै गरेर अन्य देशमा र खास गरेर बहराइनको चाहिँ मुख्य कुरा के बहराइनको शाही परिवार राजकुमारहरूले नेपालका 3टा ठुला पर्वतहरूका श्रृङ्खलाहरू उहाँहरूले चाहिँ अब सफलतापूर्वक आरोहण गर्नु। त्यो सन्दर्भमा नेपालले प्रदान गरेको आतिथ्य, हस्पिटालिटी एक्सटेन्डेड टु रोयल फ्यामिली एम्बेसी, उहाँहरूले त्यसको लागि धन्यवाद आदित्य यही भनिहाले। कूटनीतिक सुझावहरूको आदान प्रदान भयो। त्यसरी नै मैले बङ्गलादेशको कुरा गरिहालेँ। पनि ऊर्जाका कुराहरू, ऊर्जा व्यापारको लागि त्रिपक्षीय सहयोग नेपाल भारत बङ्गलादेशका कुराहरू र अन्य साझा हितका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। भारतसँग पनि मुख्यतया यही अब औपचारिक रूपमा मेरो पनि पहिलो, औपचारिक भन्दा पनि 2 सालको भेटघाट मेरो पनि पहिलो थियो। भारतीय परराष्ट्र मन्त्रीको पनि मसँग यो हिसाबको भेटघाट पहिलो थियो। यद्यपि हामीले यहाँ भारतका परराष्ट्र मन्त्री आउँदाखेरि यहाँ भेटघाट त भएको छ, तथापि यो लेभलमा कुराकानी र कुराकानी सौहार्दपूर्ण तरिकाले सम्पन्न भएको छ। द्विपक्षीय हितका कुराहरूमा अझ बढी छलफल गर्ने, वार्ता गर्ने भनेर भनिएको छ। यी विषयहरू हुन् र साथसाथै नेपाली समुदाय त्यहाँको खास गरेर न्युयोर्क र आसपासका राज्य र सहरहरूमा बसोबास गर्ने नेपाली समुदाय, NRN सम्पर्क समितिहरू र अन्य विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्ने नेपाली मित्रहरूसँग हाम्रो महावाणिज्य उपप्रमुखको संयोजकत्वमा
भेटघाट विचार पनि आदान प्रदान या कुराकानी भयो कुरो त्यो पनि सौहार्दपूर्ण कुरो प्रभावकारी भयो भन्ने लाग्छ मलाई। किनकि त्यो मेरो लागि पनि उहाँले उठाएका कतिपय मुद्दाहरूको बारेमा सामान्य पत्र पत्रिकामा र उहाँसँग भेट्दाखेरि त थाहा भएकै हो, तथापि अझै गइरहेको ती विचारहरू सुन्ने मौका पायो। र यसै सन्दर्भमा यही महासभाको जाने क्रममा हामीले संयुक्त राष्ट्रसङ्घको यो डिपार्टमेन्ट अफ पिस अपरेसनका उपमहासचिव असिस्टेन्ट सेक्रेटरी जनरल जहाँ डेपुटी अन्डर सेक्रेटरी जहाँ पियको सँग 24 तारिकमा र डिपार्टमेन्ट अफ मैले एउटा चाहिँ शब्द क्वाइन गरेँ आफै, नाइसिटिजलाई सुभाव, भाव राम्रो भाव, सुभाव अझ राम्रो भन्दाखेरि डिप्लोमेटिक कूटनीतिक सुभाव भनेको डिप्लोमेटिक नाइसिटिज हो। थाइल्यान्डमा अब त्यो धेरै किनकि मुस्किलले हाफ एन आवर टाइम थियो। अब नेपालको बारेमा प्रधानमन्त्री अहिलेको सरकारलाई चाहिँ शुभकामना दिनेदेखि लिएर त्यस्तै गरेर यो भारत नेपालको चाहिँ सहयोगमा भारत सहयोगमा नेपालमा सञ्चालन भइरहेका परियोजनाहरू तिनीहरूको प्रोग्रेसको बारेमा र साथसाथै नेपाल भारत नजिकका मित्र, घनिष्ठ मित्र भएको हुनाले नेपाल भारतको सम्बन्धमा उठ्न सक्ने उठिने सवालहरू हामीहरू बसेर वार्ताद्वारा सधैँ हल गर्दै आएका छौँ, समाधान गर्दै आएका छौँ। र हामी फेरि भेट्छौँ, सहकारी गर्नलाई म तयार छु भनेर भन्नुभयो परराष्ट्र मन्त्रीजीले। र मूलभूत कुराहरू, मुख्य कुराहरू यिनै मैले भने हामी ठुलो छोटो टाइम थियो मन्त्री आफ्नो नामको यिनै कुराहरू भयो र सहकारी गर्ने एकदम म इच्छुक छु भन्नुभयो। र हाम्रो यो परराष्ट्र मन्त्री स्तरीय 7औं बैठक हुन्छ काठमाडौँमा, त्यसमा हामीले निम्ता गर्छौँ र उहाँ जोइन्ट कमिसन या त फर्मेट लेभलमा भाग लिन आउनुहुन्छ। यति कुराहरू अरू साथीहरू अलिक दया गर्नुहोस् सामान्य कुरा, कुनै पनि देशको राजनीति हाम्रो घरेलु वातावरण, घरेलु मामिलाले कुनै निर्धारण गर्छ। त्यो बाहिरको परिवेशहरू जहिले तपाईँले कहिलेकाहीँ टेलिभिजनमा वेदर फोरकास्टमा अनेक खालका आदिवासीबाट घुमेर गएका चक्रहरूको प्रभावहरू पनि देखाउँछ नि। अब अहिले जति इन्टरकनेक्टेड, जति मोर ग्लोबलाइज द वर्ल्ड बिकम्स, त्यतिकै बढी मात्रामा त्यसका कन्सिक्वेन्सहरू आउन थाल्छ। जस्ट लाइक द वेदर फोरकास्ट टेलिभिजन। त्यस कारण त्यो एउटा पक्ष छ भन्दाखेरि मूल पक्ष हाम्रो यहाँको बात हो। हामी यहाँ डिभाइडेड छौँ। हामी पार्टीले फिक्स विदेश नीति भन्छौँ, कङ्ग्रेसको एउटा नीति अर्काको, त्यस्तो कहीँ हुन्छ। कङ्ग्रेसको आफ्नो बेग्लै पराकृति केही इलिमेन्टमा होला, कहीँ बढी म्याजेस गर्नुपर्ने कुराहरू होला। तर समग्र त राष्ट्रिय हित हो नि, राष्ट्रको हित, जनताको हित, यो देशको समग्र हित। समग्र हितमा हामी विभाजित हुँदाखेरि त निश्चय नै हाम्रो पराकृति त्यसको आधारमा जब गयो कुनै कमजोर भइहाल्छ। र तपाईँलाई थाहा छ, एउटा सानो उदाहरण म दिन्छु। कहिलेकाहीँ तपाईँको एउटा गाउँमा अलिकति हुने खाने भन्छन्, अलिकतिर अलिक कम हुने खाने हुन्छ। कम हुने खानेमा हल्ला हुन थाल्यो, यताउति के झगडा हुन थाल्यो भनेदेखि अलिक हुने खाने होटेल खाने त्यहाँ के भइरहेको छ भनेर हेर्छन्। अनि त्यहाँ भर्सेकै मिलाउनु खोज्छन्, झगडा पाउनु गर्लान्, के गर्लान्। तर यो इन्टरनेसनल पोलिटिक्समा यो एउटा फ्याक्ट हो, तथ्य हो। किनकि अब त्यसले ती देशको पनि हितमा प्रभाव पर्ने भएको हुनाले के कसो भइरहेको छ भन्ने कुराको चासो चिन्ता लिने गर्छन्। यो अमेरिका मात्रै छ, अन्त अहिले अमेरिकामा दक्षिण अमेरिका, दक्षिण अमेरिकातिर अनि विश्वभरि उसको। त्यस कारण यो बुझ्छ। त्यस कारण हामीले राष्ट्रिय सहमतिमा हाम्रो नीति बनाउने, सबै दलको साझा, एउटा दल आयो भने एउटा बनाउने, अर्को बनाउने, एउटा आयो माथितिर उत्तरपट्टि, अर्को आयो दक्षिणपट्टि, अर्को आयो भने धेरै पश्चिमतिर होइन। र मेरो प्रयास के हुन्छ भनेदेखि उहाँहरू सबै दलका नेताहरूसँग बसेर
हाम्रो राष्ट्रिय हितका विषयमा सहमति गर्ने, उहाँहरू पनि सुझाव लिने र कसरी हुन्छ हामी एक भयौँ भने फेरि पनि भन्न चाहन्छ हामी सबै दलहरू एकताबद्ध भयौँ भनेदेखि हामीले भनेका हाम्रा पराक्रम नीतिका उद्देश्यहरू, हामीले भनेका हाम्रा आर्थिक उद्देश्यहरू, हाम्रा संवैधानिक अन्य तरिकाका उद्देश्यका कुराहरू हामी एकताबद्ध भयौँ भनेदेखि हामी पुरा गर्न सक्छौँ। तर विवादित हुन थाल्यौँ भनेदेखि हामीलाई ती उद्देश्यहरू प्राप्त गर्नलाई गाह्रो हुन्छ। त्यसैले मेरो प्रयास र साझा राष्ट्रिय सहमति, साझा राष्ट्रिय विषय र सन्तुलित नीति बनाएर अगाडि बढ्ने ल। अर्को साथी अब अन्तिम वर्गको साथी हो त्यो स्पेसल भन्ने त्यो हाम्रो शब्दमा त्यो विषय आएको थियो। त्यो सब अब उहाँले आफ्नो ट्विटमा राख्नुभयो, त्यो ट्विटमा राखेको कुरा उहाँको मेरो त्यो हाम्रो जस्तो वी एग्री भनेको हुन्थ्यो होला, त्यो केही त्यस्तो केही छैन। उहाँले राखेको उहाँको आफ्नो ट्विट हो, त्यो चाहिँ मैले धेरै अहिलेसम्म भन्ने कुरा छैन, भेटका बेलामा अरू भनौँ न। र आज बिहान हामी आउँदा आउँदै पराग सचिवजीले द हिन्दू भारतको एकदम राम्रो प्रसिद्धै पत्रिका हो, लोकप्रिय पत्रिका हो, त्यसमा मैले बोलेका कुराहरू यसलाई कोट अनकोट भन्दै एउटा फुल पेज करिब त्यहाँ पुरा फुल कभरेज छ। त्यहाँ पनि धेरै कुराहरू तपाईँहरूले यदि शङ्का लाग्यो भनेदेखि त्यहाँ पनि उनीहरूले लेखेका थिए। They haven't used that word special relation in that article in the newspaper. त्यस कारण त्यस्तो केही छैन। सबै त्यो हिन्दूले धेरै कुराहरू तारेको छ। मैले भनेको आइडेन्टिटी इन्डियाको कुरा भयो। यो के भनेदेखि अहिले खास गरेर अब चाहिँ डाइभर्सिटी, जातीय विविधता, भाषिक धार्मिक विविधता भएको देशहरूमा समान पहिचान अधिकारका लागि लड्ने क्रम जारी छ र एउटा पहिचानको राजनीति, पहिचानको सङ्घर्ष विभिन्न देशमा भारत कुरा भयो। अफ्रिका मैले हेर्नुभयो भनेदेखि श्रीलङ्कादेखि लिएर विभिन्न ठाउँमा अहिले चलिरहेको, मिडल इस्टमै हेर्नुभयो भनेदेखि त्योलाई इङ्गित गरेको। अब यसले कहाँ छुन्छ, कहाँ स्वास्थ्य बिजाउँछ भन्ने कुरा त्यो पढ्ने साथीहरूले या जसले बाहिरी अन्य कुनै देशहरूले पढ्नुहुन्छ उहाँले कसरी बुझ्नुहुन्छ त्यो इज अल अफ टु देम। ल अर्को साथी राम्रो यस कारण कि अब हेर्नु न, तपाईँ हामी सबै नेपाली हौँ, नेपाल विकसित गर्न भने तपाईँ आफ्नो क्षेत्रमा हुनुहुन्छ, म आफ्नो क्षेत्रमा छु। तर हामीले समाचारहरू दिँदाखेरि वस्तु परक मैले पनि भने सत्य परक, यथार्थ परक कुराहरू गर्ने हो। समाजमा हामीले भ्रम हुने खालका भनेको कुराहरूलाई अलिकति उठेर पढेर आफ्नो हिसाबले त्यसलाई राखिन थाल्यो भनेदेखि अन्ततगत त्यसले यसैलाई आनन्द होला, तर अन्ततगत त्यसले देश समाजको हित गर्दैन। हामीले पुस्तालाई पनि तर्फ डिरेक्सन अन्त्यतिर मोडिदिन्छ। मैले भनेको के भने त्यो नेपाली समुदायको बैठकमा उहाँहरू सबै हुनुहुन्छ, लगायत हाम्रो यो प्रमुख अमृत राईजी पनि हुनुहुन्छ, माओवादी दूतावासका प्रमुख रूपमा भएका। त्यहाँ मैले यति केही प्रश्नहरू उठेका थिएँ। मैले भने कि हामीले भदौ 29 2074 सालमा त्यहाँको त्यो सम्झौतामा हामी एग्रिमेन्टमा हस्ताक्षर गऱ्यौँ। हामीले हस्ताक्षर गरेपछि फेरि संशोधन गर भन्दाखेरि जब उनीहरूको यो इन्टरनेसनल फर्म्याट हो, फेरि सुरु साथीहरू यो अन्तर्राष्ट्रिय फर्म्याट हो। एउटा देशले यो गर त्यो गर भन्दा फेरि अरूले बाहिर देशहरू छन्, अरूले पनि फेरि त्यही कुरा उठाउँछ कि भनेर सायद उनीहरूले संशोधन नगरिहाल्लान् कि भन्ने यही हो मेरो एक्ज्याक्ट त्यो अहिले बाहिर केही साथीहरूले राखिदिनु भएको छ एक्ज्याक्ट यही हो कुरा। अन्य कुराहरू मैले बारम्बार मिडियामा बोलिरहेको छु, त्यो कुनै नयाँ कुरा बोलेको छैन खास गरेर सारांश त्यही कुरा। तर अब यहाँ हुन सक्दैन भनेर भन्ने अथोरिटी को हुँ म? एमसिसीको त्यहाँको हेडक्वार्टरको चाहिँ डाइरेक्टर हो कि यहाँको अफिसको म सञ्चालक सिइओ हो कि? आई डोन्ट ह्याभ द्याट अथोरिटी। यी हुँदैन। मैले त खालि के भने हामीले एकचोटि सही गरिसकेकी छौँ, अनि फेरि विभिन्न दफामा गर्दाखेरि अन्य देशले पनि माग्लान्, जस्तो बुकिना फासोमा भयो सेकेन्ड स्टेजमा सेकेन्ड त्यहाँ उसले संशोधन गर्दाखेरि उसले रिजेक्ट गर्थ्यो, सायद नमान्लान् कि फेरि पनि
I will repeat my sentence though. The senator has spoke there. नमालाकी भन्ने भन्दाखेरि कुनै एउटा मिडियाले हुन सक्दैन भनेर मैले चाहिँ मेरै अधिकार भएर मैले भने जस्तो गरेर राख्यो। त्यसो गर्दाखेरि के भयो भनेदेखि अब सामाजिक सञ्जालको बारेमा म भन्न चाहन्छु। अलिकति त्यसैले यसले हामीले अल्टिमेटली अब एकछिनलाई मलाई केही उसमा अलिक एउटा एक्साइटेड हुने खालको समाचार त भन्ला एकले साथीहरू के आनन्द आउला तर इन द लङ रन नट इभन इन द लङ रन इन द मिडियम रन त्यसले कता कता इन्डाइरेक्टली अननोइङली अनसिलिङली हाम्रो सोसाइटीलाई एक प्रकारको नयाँ अलिक रङ मेसेज दिइराखेको हुन्छ त्यसले पछि गएर कतै हार्म गर्छ कि भन्ने हिसाबले त्यसैले मैले भनेको कुरा त्यही हुन्। अब यसमा यो नेपाली समुदायमा सबै साथी हुन्छ यो हुनेछ मसँग फेरि साथीबाट फेरि साथी बगाउनु होला त्यसै हुँदैन फेरि नगरौँ त्यो हाम्रो साथीहरू राख्नुभएको छ ल एमसी बारेमा यही भयो तपाईँ साथी लाग्छ।